शिक्षक सेवा आयोगको तयारीमा बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामीले शिक्षक सेवा आयोगको माध्यमिक तहको सबै विषयका लागि काम लाग्ने वस्तुगत प्रश्नको पाठ्यक्रम कस्ता कस्ता विषयवस्तुहरूबाट तपाईँहरूलाई प्रश्न सोधिन्छ, बहुवैकल्पिक भन्छ यसलाई, वस्तुगत प्रश्न अथवा सामान्य परीक्षा पनि भन्छ। यसको पाठ्यक्रमलाई हामीले लिएर आएका छौँ। यो चाहिँ तपाईँको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि हो। यो पाठ्यक्रममा चाहिँ भएका विषयवस्तुहरूको बारेमा हामीले आज चाहिँ छलफल गर्छौँ। अब लागौँ त्यसै विषयवस्तुतर्फ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076। यसपछि चाहिँ अपडेट भएको छैन, पक्कै पनि मलाई लाग्छ यो नयाँ अपडेट हो। योभन्दा अगाडिको अपडेटेड पछिको अपडेट चाहिँ भएको हो। यसमा चाहिँ लिखित परीक्षाको पूर्णाङ्क चाहिँ 200 पूर्णाङ्कको हुन्छ तपाईँहरूलाई। यसमा चाहिँ सामान्य परीक्षा भनेको चाहिँ वस्तुगत वा बहुवैकल्पिक प्रश्नहरूको चाहिँ पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छ। त्यसै गरी विषयगत भनेको यो लेख्ने भयो। विषयगत परीक्षा चाहिँ तपाईँको पूर्णाङ्क चाहिँ 100 को हुन्छ। यो चाहिँ तपाईँहरू जुन विषयको लागि चाहिँ तपाईँहरू चाहिँ लड्न लाग्नु भएको छ त्यो विषयको चाहिँ प्रश्नहरू यहाँ सोधिन्छ। अब लागौँ लिखित परीक्षा योजना चाहिँ कसरी हुन्छ त भन्ने कुरातर्फ। विषय क्षेत्र चाहिँ तपाईँको सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि हो। यो सबै विषयहरूको लागि चाहिँ आउने एउटै प्रश्न आउँछ तपाईँलाई 100 पूर्णाङ्कको। यो सामान्य परीक्षा अन्तर्गत 50 उत्तीर्णाङ्क हुन्छ। यसको चाहिँ 50 ल्याउनु पर्यो यसको लागि पास हुनको लागि चाहिँ। प्रश्न सङ्ख्या 50 वटा हुन्छ। यसै गरी 50 वटा प्रश्नको हरेक प्रश्नको चाहिँ अङ्क भार चाहिँ तपाईँको 2 का दरले गरेर 50 × 2 गरेर चाहिँ तपाईँको 100 पूर्णाङ्कको हुन्छ। यो चाहिँ वस्तुगत वा बहुवैकल्पिक भन्छ। यसको समयावधि चाहिँ तपाईँहरूको 1 घन्टा हुन्छ। यो चाहिँ सम्पूर्ण विषयहरूको लागि चाहिँ आवश्यक पर्ने विज्ञापन भएका सबै विषयहरूको लागि चाहिने क्षेत्रबारे पर्यो यो चाहिँ। अब अर्को चाहिँ हेरौँ तपाईँको सम्बन्धित विषयको विषयगत परीक्षा भनेको छ यहाँ अङ्ग्रेजी मेजर सब्जेक्ट हुनेले चाहिँ अङ्ग्रेजीमा प्रश्न सोधिने भयो। त्यसै गरी नेपालीको नेपालीमा सोधिने भयो भन्ने कुरा चाहिँ यहाँ जानकारी हुनुपर्छ तपाईँहरूलाई। सम्बन्धित विषयगत परीक्षाको लागि चाहिँ तपाईँको पूर्णाङ्क चाहिँ 100 को हुन्छ, उत्तीर्णाङ्क भने 40 को हुन्छ। प्रश्न सङ्ख्या 10 वटा सोधिन्छ। हरेक प्रश्नको चाहिँ तपाईँको अङ्क भार चाहिँ 10 गरेर चाहिँ तपाईँहरूको चाहिँ 10 × 10 गरेर चाहिँ 100 पूर्णाङ्कको हुन्छ। यो चाहिँ विषयगत परीक्षाको लागि भयो। अब लागौँ अर्कोतर्फ। लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा चाहिँ विषय क्षेत्र र अङ्क भार चाहिँ यहाँ छुट्याइएको छ। यसमा चाहिँ खण्ड क ख ग घ ङ गरेर दिएको छ। यहाँ बुझ्नुपर्ने चाहिँ जरुरी के छ त भन्दा तपाईँहरूको यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ 100 पूर्णाङ्कको चाहिँ प्रश्न सोधिन्छ। 50 वटा क्वेसन 50 × 2 गरेर चाहिँ 100 पूर्णाङ्कको चाहिँ सोधिन्छ। यसमा चाहिँ बहुवैकल्पिक प्रश्नहरू अथवा वस्तुगत प्रश्नहरू पर्छ। खण्ड कमा चाहिँ तपाईँको सामान्य ज्ञानसँग सम्बन्धित चाहिँ अङ्कभार 40 अङ्कभारको सोधिन्छ। 20 वटा प्रश्नहरू सोधिन्छ। त्यसै गरी शिक्षा सम्बन्धी आधारभूत ज्ञानतर्फ चाहिँ 24 अङ्कभारको चाहिँ 12 वटा प्रश्न सोधिन्छ। बौद्धिक परीक्षण अन्तर्गत 16 अङ्कभारको चाहिँ तपाईँको 8 वटा प्रश्न सोधिन्छ। त्यसै गरी सूचना तथा सञ्चार प्रविधि अन्तर्गत चाहिँ तपाईँहरूको 5 वटा प्रश्न 10 अङ्कभारको चाहिँ सोधिन्छ। त्यसै गरी संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू अन्तर्गत चाहिँ तपाईँहरूको 5 वटा प्रश्न 10 अङ्कभारको गरेर तपाईँहरूलाई चाहिँ सोधिन्छ। जम्मा अङ्कभार चाहिँ 100 भयो, तर प्रश्न सङ्ख्या 50। प्रत्येक प्रश्नको चाहिँ अङ्कभार चाहिँ 2 गरेर चाहिँ 100 पूर्णाङ्कको तपाईँहरूलाई चाहिँ बहुवैकल्पिक प्रश्नहरू सोधिन्छ। यो सम्पूर्ण विषयहरू दिनेहरूको लागि चाहिँ आवश्यक छ, सबैलाई आउने एउटै हो। यसको समयावधि तपाईँलाई अघि नै जानकारी गराएँ 1 घन्टाको हुन्छ। अब लागौँ अर्कोतर्फ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ विषय क्षेत्रहरू जो मैले जानकारी गराएँ, यो विषय क्षेत्रभित्र कुन कुन विषयवस्तुहरू पढ्नुपर्छ भन्नेतिर चाहिँ हामी अब लाग्छौँ। त्योभन्दा अगाडि चाहिँ यहाँ केही जानकारी दिएको छ, यसको बारेमा जानौँ। तपाईँहरूको वस्तुगत बहुवैकल्पिक प्रश्नको समयावधि तपाईँ 1 घन्टा निर्धारण गरेको छ भनेको छ। त्यसै गरी वस्तुगत वा बहुवैकल्पिक प्रश्नहरू गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन भनेको माइनस सिस्टम पनि रहेछ। यसमा 20% दरले एउटा प्रश्न 2 नम्बरको हुन्छ भने त्यसको 20% दरले चाहिँ तपाईँले कट्टा गरिन्छ यदि बिग्रिएको कन्डिसनमा अथवा गलत उत्तर बापत भनेको छ। त्यसै गरी यस पाठ्यक्रम अन्तर्गतका विषयवस्तु जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी कायम रहेकालाई
यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेको छ। 3 महिना अगाडिसम्मको कुरालाई आयो यहाँ। सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि एउटै अर्थात् साझा हुनेछन्, सबैलाई एउटै हुने भयो भन्ने कुरा पनि जानकारी भइसक्यो तपाईँहरूलाई। त्यसैगरी सामान्य परीक्षा उत्तीर्ण गरेका उम्मेदवारीहरूले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित गराइनेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँहरूको बहुवैकल्पिकमा प्रश्नहरूमा तपाईँहरू पास हुनुभयो, 50 अङ्क ल्याउनु भयो भने मात्रै तपाईँको विषयगततिर जान पाउनुहुन्छ, नत्र तपाईँहरू अनुत्तीर्ण भएको ठहरिनुहुनेछ। यो चाहिँ बुझ्नु होला। सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेदवारीहरूले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भनेको छ। र साथमा चाहिँ यो पाठ्यक्रम चाहिँ 2076 11 महिना 1 गतेदेखि लागू हुनेछ भनेको छ। यसपछि चाहिँ नयाँ अपडेट भएको छैन। मलाई लाग्छ यो नयाँ अपडेट हुँदैन, किनभने यो अपडेट भइसकेको हो। तसर्थ हामीले यी कुराहरूलाई चाहिँ राम्रोसँग मनन गर्नुपर्ने देखिन्छ। अब लागौँ कस्ता कस्ता विषयवस्तुहरू चाहिँ तपाईँहरूको बहुवैकल्पिक प्रश्नमा सोधिन्छ त भन्दा, पहिलो खण्डमा यहाँ दिएको छ, खण्ड कमा सामान्य ज्ञान सम्बन्धी। यहाँबाट 40 अङ्कको सोधिन्छ भनेको 20वटा प्रश्नहरू तपाईँहरूलाई यहाँ सोधिन्छ 40 अङ्कको। ल हेर्नुहोस्, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पृथ्वीको बारेमा ब्रह्माण्ड सम्बन्धी जानकारी भयो, सौर्यमण्डल पृथ्वीको बारेमा भयो, त्यसरी विश्वको भूगोल, महासागर, महादेश होइन, त्यसै गरी भौगोलिक क्षेत्र विशेषता, यस्ता विषयवस्तुहरू यहाँ दिइरहेछ, तपाईँहरू यहाँ पढ्न सक्नुहुन्छ। त्यसै गरी 3मा चाहिँ तपाईँहरूको नेपालको भूगोलको सम्बन्ध बारेमा चाहिँ यहाँ दिइरहेको छ। भौगोलिक अवस्था, धरातलीय स्वरूप होइन, प्राकृतिक स्रोतहरूको कुरा भयो, भौगोलिक विविधताको कुरा भयो, हावापानीको किसिम, यस्ता विविध विषयहरूको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न सोधिन्छ। त्यसै गरी 4 नम्बरमा नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाको बारेमा यहाँ दिएको छ। तपाईँहरूले प्राचीन कालको आधुनिक इतिहास, नेपाली समाज र यसको बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य मान्यता, सांस्कृतिक सम्पदा, यस्ता विविध विषयवस्तुहरू यहाँ दिएको छ। त्यसै गरी 5मा नेपालको आर्थिक विकासको कुरा छ। नेपालको अर्थतन्त्रको स्वरूप भयो, विकासका पूर्वाधारहरूको कुरा भयो, योजनाबद्ध विकास कुरा, राष्ट्रिय गौरवका आयोजनाहरू, यी विषयवस्तुहरू यहाँ 5 नम्बरमा दिएको छ। त्यसै गरी 6मा चाहिँ वातावरण विज्ञान र प्रविधिसँग सम्बन्धित छ। यसमा चाहिँ दिगो विकासका अवयवहरू, लक्ष्य, उद्देश्य र रणनीतिको कुरा भयो, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, यस्ता कुराहरू भयो। यहाँ पारिस्थितिक पद्धतिको कुरा भयो, जनसाङ्ख्यिक सहरीकरण, त्यसै गरी जैविक प्रविधि, सूचना तथा सञ्चारको कुरा भयो, त्यसै गरी विज्ञान र प्रविधिको विकास, यस्ता विविध विषयवस्तुहरूको बारेमा चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। 40 अङ्कको लागिको कुरा गर्दैछु मैले। त्यसै गरी 7मा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरूको बारेमा भयो, यहाँ दिएको छ। संयुक्त राष्ट्र सङ्घको कुरा भयो, क्षेत्रीय सङ्गठन, विश्व बैङ्क र एसियाली विकास बैङ्कको कुराहरू दिएको छ। त्यसै गरी 8मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारीको कुरा पनि छ। यी विषयवस्तुहरूबाट चाहिँ तपाईँलाई 40 अङ्कको चाहिँ प्रश्नहरू सोधिन्छ बहुवैकल्पिक प्रश्न अन्तर्गत। खण्ड कबाट 40 अङ्कको कुरा त भयो। अब हामी खण्ड खतर्फ लाग्छौँ। शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा चाहिँ तपाईँहरूको 24 अङ्क बराबरको चाहिँ प्रश्नहरू सोधिन्छ। 12वटा प्रश्नहरू सोधिन्छ। यहाँ चाहिँ तपाईँहरू यसमा चाहिँ क्रमशः हेर्न सक्नुहुन्छ। शिक्षाको परिचय र नेपालको शैक्षिक विकासको कुरा भएको छ। यहाँ धेरै कुरा दिइरहेछ। शिक्षा मनोविज्ञानको कुरा भयो, अनि त्यसै गरेर सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूको बारेमा पनि यहाँ दिएको छ। सबै विषयवस्तुहरूको बारेमा तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। यो चाहिँ 24 अङ्कको लागि हो। त्यसै गरी खण्ड ख अन्तर्गत नै 4 नम्बरमा पाठ्यक्रम तथा पाठ्यपुस्तक, शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्री, मूल्याङ्कन र परीक्षा, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन, यस्ता विविध विषयवस्तुहरूको बारेमा तपाईँहरूले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी खण्ड ग अन्तर्गत चाहिँ सामान्य बौद्धिक परीक्षणमा चाहिँ तपाईँको 16 अङ्कको चाहिँ सोधिन्छ। यसमा 8वटा प्रश्नहरू सोधिन्छ। जस्तै
शाब्दिक बौद्धिक परीक्षण भनेको छ। यहाँ विभिन्न विषयवस्तुहरू दिएको छ, यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। अब लागौँ खण्ड घ अन्तर्गत चाहिँ सूचना तथा सञ्चार प्रविधि अन्तर्गत 10 अङ्कको सोधिन्छ। तपाईँलाई 5वटा प्रश्नहरू सोधिन्छ यहाँबाट चाहिँ। यो चाहिँ विशेष गरेर सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित छ। त्यसै गरी खण्ड ङमा चाहिँ संविधान शिक्षा सम्बन्धी ऐन र नियमहरू अन्तर्गत चाहिँ 10 अङ्कको 5वटा प्रश्नहरू चाहिँ तपाईँहरूलाई यति पढेबाट चाहिँ तपाईँलाई 5वटा प्रश्न सोधिन्छ। नेपालको संविधान, शिक्षा ऐन, शिक्षा नियावली होइन, सेवा आयोग नियावली, स्थानीय सरकार सञ्चालन ऐन, यी सबै अपडेटेड चाहिँ हेर्नु होला तपाईँहरूले। संशोधन सहितको चाहिँ हेर्नु भने तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। ल हेर्नुहोस्, अङ्क विभाजन कसरी गर्ने भन्नेतर्फ यहाँ तालिका तपाईँलाई प्रस्तुत गरेको छ। खण्ड कदेखिको सुरुवात छ। यहाँ खण्ड कमा भएका विषय सूचीहरूको बारेमा यहाँ दिएको छ। यसमा चाहिँ कतिवटा प्रश्न आउँछ र कति अङ्कको आउँछ भन्ने पनि दिएको छ। खण्ड कमा चाहिँ मैले अघि नै भने तपाईँलाई 40 अङ्क भएको चाहिँ प्रश्न सोधिन्छ, 20वटा प्रश्न। यसमा चाहिँ प्रश्न सङ्ख्या दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। कति कुन कुन शीर्षकबाट कति कतिवटा प्रश्न आउँछ र अङ्क भार कति हुन्छ भनेर दिएको छ। यसलाई राम्रोसँग अध्ययन गर्नुहोला।
ल हेर्नुहोस्, खण्ड कदेखि खण्ड ngसम्मको चाहिँ तपाईँलाई सोधिने प्रश्न सङ्ख्या र अङ्कभारको बारेमा सबै दिएको छ। प्रश्न सङ्ख्या 50, अङ्कभार तपाईँको 100 हुन्छ। हरेक प्रश्नको एक प्रश्नको तपाईँको अङ्कभार 2 हुन्छ गरेर चाहिँ 100 पूर्णाङ्कको तपाईँहरूलाई बहुवैकल्पिक अथवा टिक लगाउने प्रश्नहरू सोधिन्छ। यति चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। पक्कै पनि तपाईँहरूले यसको बारेमा प्रष्ट हुनुभयो होला भन्ने लाग्छ मलाई। यसलाई तपाईँहरूले चाहिँ PDF फाइलमा पनि प्राप्त गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई यो भिडियोको डिस्क्रिप्सन तलपट्टि जानुभयो भने तपाईँहरूलाई चाहिँ PDF फाइलको चाहिँ लिङ्क राखिदिन्छु। त्यो लिङ्कबाट पनि तपाईँहरू चाहिँ डाइरेक्ट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब केही कन्फ्युजन भयो भने फेरि भिडियोलाई चाहिँ हेर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला, राम्रो गर्नुहोला। तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु।